डीएभी स्कुलको बुद्ध हलमा हुन गइरहेको बृहत धर्मदेशना तथा अभिनन्दन समारोहमा शरीक हुनुभएका नेपालका 8औं संघनायक श्रद्धेय बोडीसेन महास्तवीर, उपसंघनायक श्रद्धेय गुणघोष महास्तवीर, श्रद्धेय भिक्षु बोडी ज्ञान महास्तवीर, श्रद्धेय विमलो स्थवीर, श्रद्धेय भिक्षुगण तथा श्रद्धेय अनागारिका गुरुमाहरूमा मेरो वन्दना। यहाँ उपस्थित हुनुभएका प्रदेश सांसद माननीय माधव पौडेलज्यू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न विहारका श्रद्धालु उपासक उपासिकाहरू, कल्याण मित्र एवं पत्रकार वर्ग, डीएभी स्कुल परिवार, त्यसैगरी हाम्रो मैत्रीपूर्ण निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धावान महानुभावहरूमा म उत्कोषक वायुम्बिएका कार्यकारिणी सदस्य सनम साकीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आजको यस धार्मिक कार्यक्रम 2 चरणमा विभाजन गरिएका छन्। प्रथम चरणको कार्यक्रम यस प्रकार रहनेछ: आसन ग्रहण, खादा अर्पण, दीप प्रज्वलन, राष्ट्रिय गान, शील प्रार्थना, स्वागत मन्तव्य, त्रिरत्न वन्दना पुस्तक र क्यालेन्डर लोकार्पण, अभिनन्दन पत्र अर्पण, श्रद्धेय भिक्षु बोडीसेन महास्तवीर, श्रद्धेय भिक्षु गुणघोष महास्तवीर, श्रद्धेय भिक्षु बोडी ज्ञान महास्तवीर प्रति अभिनन्दन पत्र अर्पण गरिनेछ। त्यस्तै अष्ट परिष्कार दान, शुभ आशिष पूज्यपाद संघनायक श्रद्धेय भिक्षु बोडीसेन महास्तवीरबाट हुनेछ र प्रथम चरणको कार्यक्रम अन्त हुनेछ। साथै दोस्रो चरणको कार्यक्रम यस प्रकार रहनेछ: धर्मदेशना श्रद्धेय भिक्षु विमलो स्थवीरबाट अनुभव व्यक्त, विभिन्न उपासक उपासिकाबाट अभिनन्दन पत्र वाचन, अभिनन्दन पत्र प्रदान, श्रद्धेय भिक्षु विमलो स्थवीरलाई आयोजकको तर्फबाट दोस्सल्ला अर्पण, श्रद्धेय भिक्षु विमलो स्थवीरका माता तथा पितालाई आयोजकको तर्फबाट त्रिबोधी सम्मान पत्र प्रदान, मैत्री चिन्ह प्रदान, धन्यवाद ज्ञापन र पुण्यानुमोदन हुँदै हाम्रो धार्मिक कार्यक्रम अन्त हुनेछ। अब कार्यक्रम अनुसार आसन ग्रहण हुन गइरहेको छ। नेपालका 8औं संघनायक पूज्यपाद श्रद्धेय भिक्षु बोडीसेन महास्तवीरज्यूलाई आजको यस समारोहका प्रमुख अतिथिको रूपमा धम्म आसन स्वीकार गरिने हुन विनम्र प्रार्थना गर्दछु। साधु साधु साधु। त्यसैगरी उपसंघनायक श्रद्धेय भिक्षु गुणघोष स्थवीरज्यूलाई पनि अतिथिको आसन स्वीकार गरिदिनु हुन प्रार्थना गर्दछु। साधु साधु साधु। नेपाल बौद्ध परीक्षी केन्द्रका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोडी ज्ञान महास्तवीरलाई पनि अतिथिको आसन स्वीकार गरिदिनु हुन प्रार्थना गर्दछु। साधु साधु साधु। त्यस्तै आजका बृहत धर्म देशनाका धर्मदेशक श्रद्धेय भिक्षु विमलो स्थवीरज्यूलाई पनि आसन स्वीकार गरिदिनु हुन प्रार्थना गर्दछु। साधु साधु साधु। साथै मञ्चमा आसीन हुनुभएका श्रद्धेय भिक्षु टिस्स स्थवीर, श्रद्धेय भिक्षु अमरको, श्रद्धेय भिक्षु जुटिमो, श्रद्धेय भिक्षु सुगडो, श्रद्धेय भिक्षु रेवटो, श्रद्धेय भिक्षु जनकलाई पनि आफ्नो आसन स्वीकार गरिदिनु हुन विनम्र प्रार्थना गर्दछु। साधु साधु साधु। साथै उपस्थित श्रद्धेय भिक्षुगणहरू र श्रद्धेय अनागारिका गुरुमाहरूलाई पनि आफ्नो आसन स्वीकार गरिदिनु हुन विनम्र प्रार्थना गर्दछु। प्रदेश सांसद माननीय माधव पौडेलज्यूलाई पनि आसन स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, उपासक उपासिकाहरू, उपस्थित महानुभाव एवं कल्याण मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साधु साधु साधु।
मञ्चमा विराजमान हुनुभएका नेपालका 8औं सङ्घनायक पूज्य पाद श्रद्धेय बोडीसेन महासवीर भन्टे लगायत भिक्षु सङ्घलाई खाना अर्पण गरिदिन हुन निलम साक्यज्यूलाई र फूलको बुकी प्रदान गरिदिन हुन प्रतिभा साक्यज्यूलाई अनुरोध गर्दछु। साथै सहयोगका लागि जमुना महर्जन र प्रज्ञा साक्यलाई आग्रह गर्दछु। साधु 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 आजको यस समारोहमा दीप प्रज्वलन गरिदिनु हुन सङ्घनायक पूज्यपाद श्रद्धेय बोडीसेन महासवीर भन्टेमा प्रार्थना गर्दछु। यसै गरी उपसङ्घनायक श्रद्धेय भिक्षु गुणघोष महासवीर नेपाल बौद्ध परीति केन्द्रका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोडी ज्ञान महासवीर भन्टे बृहत धर्मदेशना कार्यक्रमका निर्देशक श्रद्धेय विमलो श्रवीरलाई पनि दीप प्रज्वलन गरिदिन हुन प्रार्थना गर्दछु। र यस समारोहका संयोजक श्री कपिल साक्यज्यूलाई पनि दीप प्रज्वलन गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सबैलाई साधुवाद व्यक्त गर्दछु। अब कार्यक्रमकै क्रममा राष्ट्रगान हुनेछ। तसर्थ उपस्थित सम्पूर्ण श्रद्धेय भिक्षुगण एवं श्रद्धेय अन्नागारीका गुरुमाहरू लगायत सबै महानुभावहरूलाई यथास्थानमा उभिदिनु हुन प्रार्थना एवं अनुरोध गर्दछु।
कृपया सबैजना बसिदिनुहोला। बौद्ध परम्परा अनुसार कुनै पनि धार्मिक कार्यक्रम शील प्रार्थनाबाट सुरु गरिने भएकोले शील प्रदान गरिदिन हुन यस बृहत धर्मदेशनाका प्रमुख अतिथि एवं नेपालका सङ्घनायक पूज्यपाद श्रद्धेय भिक्षु बोडीसिंह मास्टरबेर पन्तेमा प्रार्थना गर्दछु। साथै सम्पूर्ण मानवहरूलाई शील ग्रहण गरिदिन हुन आग्रह गर्दछु। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। शरणगमनं परिपूर्णं पातिपातवेरमणि सिक्खपदं समादयामि। पातिपातवेरमणि सिक्खपदं समादयामि। अभिनवदानवेरमणि सिक्खपदं समादयामि। अभिनवदानवेरमणि सिक्खपदं समादयामि। कामेषु सिक्खपदं समादयामि। कामेषु मिच्छाचारवेरमणि सिक्खपदं समादयामि। मुसावादावेरमणि सिक्खपदं समादयामि। मुसावादावेरमणि सिक्खपदं समादयामि। वेरमणि सिक्खपदं समादयामि। सुरामेरयो वज्रपमादत्ताना वेरमणि सिक्खपदं समादयामि। सर्वेण सह पंचशीलं ब्रह्मं सर्वकं सुरक्षितं कृत्वा अपमादेन सम्पादयेत्। साधु साधु साधु। शील प्रदान गरिदिनु भएकोमा श्रद्धेय पन्ते बोडीसिंह मास्टरबेर प्रति साधुवाद व्यक्त गर्दछु। आजको यस बृहत धर्मदेशना तथा अभिनन्दन कार्यक्रममा उपस्थित सम्पूर्ण उपासक उपासिका एवं कल्याण मित्रहरूलाई स्वागत गरिदिनु हुन यस कार्यक्रमका संयोजक श्री कपिल साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स सम्यक सम्बुद्ध तथागत भगवान बुद्धलाई वन्दना। नेपालका आफू सङ्घनायक पूज्यपाद श्रद्धेय भिक्षु बोधिसेन महास्थविर पन्थी प्रति सादर वन्दना। उपसङ्घ नायक गुणघोष महास्थविर पन्थी प्रति सादर वन्दना। श्रद्धेय भिक्षु विमल स्थविर प्रति सादर वन्दना। श्रद्धेय भिक्षुगण अनागारिका गुरुमाहरूमा पनि वन्दना। यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिका, पत्रकार वर्ग, विभिन्न सङ्घ संस्था, बिहारबाट पाल्नु भएका सधर्म प्रेमी कल्याण मित्रहरूमा म आयोजक कमिटीको संयोजक कपिल साक्की र विरत धर्मदेशना तथा अभिनन्दन समारोह समितिको तर्फबाट मैत्रीपूर्ण कामनाका साथै हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। गत वर्ष विश्वभर जनस्वास्थ्यमा आइलागेको विपद अहिलेसम्म पनि हामीले भोग्न बाध्य भइरहेका छौँ। यो हामी सबैमा सर्वविदितै छ। गत वर्षको यही चैत्र महिनामा गरिएको सरकारी लकडाउनको फलस्वरूप घर घरमै शोकबन्दी भएर काली लाग्दा दिनहरू बिताउन हामी मुलुकवासी बाध्य थियौँ। मुलुकका हर वर्ग उमेरका मानिसहरूमा एक प्रकारको मानसिक पीडा र चिन्ताले ग्रसित अवस्था थियो। त्यस्तो विकराल र अप्राकृतिक आध्यात्मिक परिस्थितिलाई आंशिक रूपमा भए पनि मानसिक सहजता प्रदान गर्न हाम्रा अति पूज्य तथा श्रद्धेय विमल भन्तेज्यूले एउटा नौलो उपायको अंगीकार गर्दै उहाँले त्यही संवेदनशील समयावधिलाई चरम सदुपयोग गर्नुपर्छ भन्ने पवित्र अभिप्रायका साथ बुद्ध वाणीलाई प्रत्येक देशवासीको घर घर दैलो पुगोस् भन्ने हेतुले अनलाइन फेसबुक लाइभ धर्म देशना मार्फत प्रत्येक बिहान 2 घण्टाको बुद्ध शिक्षा सम्बन्धी प्रवचन दिने जमर्को उहाँले गर्नुभयो। प्रारम्भिक प्रवचनका केही अंशहरू केही दिनका लागि उहाँले नेवार जनसमुदायलाई लक्षित गरी नेपाल भाषाबाट धर्मदेशना गर्नुभयो। केही समयभित्रै उहाँले प्रवचनले लोकप्रियताको कुर्किलो उक्लिँदै गयो। तसर्थ देश तथा अन्तर्देशीय गैर नेवारहरूको लागि पनि कोरोना कहरको उरास लाग्दो क्षणहरूमा उहाँको प्रवचनबाट सबैमा चेतना जनित बोधको लाभ होस् भन्ने हेतुले उहाँले नेपाली भाषाको माध्यम अँगाल्नुभयो, जुन नेपाली बौद्ध जगतको क्षेत्रमा अत्यन्त सराहनीय कदमको रूपमा श्रोताहरूले लिएका छन्, जसको प्रत्यक्ष प्रमाणको रूपमा अहिले हामी यस विशाल बुद्ध हलभित्र गोलबद्ध भएका छौँ। श्रद्धेय विमल भन्तेको एक सूत्रीय दत्तचित्तता र उहाँको भीष्म दृढताका कारण आज पौने 400 दिन झन्डै 376 दिनसम्म अविच्छिन्न दैनिक भगिरहेको प्रवचनको फलस्वरूप मुलुकभित्र मात्र होइन, मुलुक बाहिरका श्रोता संख्या पनि उल्लेख्य वृद्धि भएका छन्। गोस्पल भन्तेको प्रत्यक्ष प्रवचन सुन्नका लागि पश्चिमा मुलुकका श्रोता समुदायबाट उक्त मुलुकमा भ्रमणको लागि औपचारिक आमन्त्रण पनि आउन थालेको थियो। यस्तो शुभ समाचार हाम्रो लागि मात्र होइन, मुलुककै लागि पनि गौरवको विषय बन्न पुगेको छ। तसर्थ गोस्पल जस्तो बुद्ध धर्म प्रसारको महान अभियन्ताको रूपमा स्थापित श्रद्धेय भिक्षु विमल भन्तेलाई अभिनन्दन गर्ने यस पावन समारोहमा पाउँ कष्ट गरी पाल्नु भएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो अन्तरात्मादेखि र यस विरत धर्मदेशना समारोह समितिका तर्फबाट श्रद्धेय भिक्षु विमल भन्ते प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा यस धर्म देशना कार्यक्रमलाई
भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार्नु भई पाल्नुहुने श्रद्धेय भिक्षुगण, अनागरिका तथा साधु उपासक उपासिकाहरूलाई फेरि एकपल्ट न्यानो मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। साधु साधु। छोटो र मिठो स्वागत मन्तव्य व्यक्त गर्नुभएकोमा संयोजक श्री कपिल साकेज्यूलाई धन्यवाद व्यक्त गर्दछु। अब कार्यक्रम अनुसार पुस्तक विमोचन र क्यालेन्डर लोकार्पण हुन गइरहेको छ। यस बृहत धर्मदेशना कार्यक्रममा धर्मदेशक गुरुवर श्रद्धेय भिक्षु विमलोस कवीरज्यूबाट सम्पादन गर्नुभएको त्रिरत्न वन्दना पुस्तक लोकार्पण गरिदिनु हुन नेपालका 8औं सङ्घनायक पूज्यपाद श्रद्धेय भिक्षु बोडीसेन महासवीरज्यूमा प्रार्थना गर्दछु। साथै 2078 सालको नयाँ क्यालेन्डर पनि लोकार्पण गरिदिनु हुन प्रार्थना गर्दछु। साथै यस पुस्तकका दाताहरू दिवंगत धनरत्न साक्य स्मृतिमा उहाँका परिवार सुवर्ण केशरी साक्य, छोराहरू रत्नसुन्दर साक्य, कृष्णदेवी साक्य, विकास साक्य, रेणु साक्य, राजेश साक्य, साविका साक्य सपरिवार वटु काठमाडौँका परिवारलाई यस मञ्चमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँहरूले यस पुस्तक विमोचन पुस्तक दाताका रूपमा उहाँहरूले चाहिँ सहयोग गर्नुभएको हो। उहाँहरूका परिवारलाई यस मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै क्यालेन्डरका दाता कृष्ण गोविन्द महर्जन र सावित्री महर्जनलाई पनि मञ्चमा पाल्न हुन अनुरोध गर्दछु। साधु साधु साधु। साधु साधु साधु। त्यसै क्यालेन्डरका दाता कृष्ण गोविन्द महर्जन र सावित्री महर्जनलाई पनि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। स्टेजमा हामी क्यालेन्डर लोकार्पण पनि गर्न गइरहेका छौँ। क्यालेन्डर लोकार्पण गरिदिनु हुन पनि नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोडीसेन महासवीरज्यू प्रति प्रार्थना गर्दछु। साधु साधु साधु। उहाँहरू सबैप्रति साधुवाद व्यक्त गर्दछु। अब कार्यक्रम अनुसार अभिनन्दन पत्र हस्तान्तरण हुन गइरहेको छ। नेपालका 8औं सङ्घनायक पूज्यपाद श्रद्धेय भिक्षु बोडीसेन महासवीरज्यूलाई प्रदान गरिने अभिनन्दन पत्र वाचन गरिदिनु हुन यस समारोह समितिका सदस्य ज्ञानमुनि साकेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद उद्धव सुज्यू भन्ने माग गर्नु न।
साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजा च पूजयेनं एतं मङ्गलमुत्तमम्। भगवान बुद्धको पवित्र जन्मभूमि नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थवीर भन्तेको करकमलमा सादर अर्पण गरिएको अभिनन्दन पत्र लेटर अफ फेलिसिटेसन। विश्वमा शान्तिको ज्योति फिजाउन नेपालको लुम्बिनी बगैँचामा जन्मनुभई बुद्धगयाको बोधि वृक्ष मुनि बोधिज्ञान लाभ गरी सारनाथ ऋषिपतन मृगदावनमा धर्मजगत प्रवर्तन गर्नुभई सप्त प्राणी मात्रको हित सुख र मनुष्य देवहरूको उद्धारको निम्ति प्रतिपादित शील समाधि प्रज्ञाको शासन बुद्ध शासनमा दुर्लभ जीवन सार गर्न सांसारिक दुःखबाट मुक्त अवस्था परम सुख शान्ति निर्वाण प्राप्त गर्न दुर्लभ स्वामित्व प्रवृत्त जीवन धारण गरी आफू र परहितको लागि निरन्तर परियति प्रतिपत्ति प्रतिवेद शासनको चिरस्थायीको निम्ति अथक प्रयास निष्ठापूर्ण अध्ययन एवं अभ्यास र एउटा आदर्शमय प्रवृत्त जीवन जिउने गोरेटोमा नेपालको 8औं सङ्घनायक जस्तो अति पूजनीय गौरवनीय पदवीबाट विभूषित तपाईँ श्रद्धेय भिक्षु बोधिसेन महास्थवीर बोधिचर्या विहार बनेपा प्रमुख नेपालका बुद्ध शासनमा एउटा मजबुत अटल निष्ठावान निडर र आदर्शमय शासनिक खम्बाको रूपमा पाउँदा साँच्चै गौरवको महसुस हुन्छ। पूजा च पूजयानं एतं मङ्गलमुत्तमम्। पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु उत्तम मङ्गल हो। मङ्गलसूत्रको यस मङ्गलमय वाणीलाई शिरोपर गरी तपाईँ श्रद्धेय अति पूजनीय पूज्यपाद नेपालका 8औं सङ्घनायक बोधिसेन महास्थवीरले नेपालको बुद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको बुद्ध शासनिक आदर्शनीय योगदानको कदर तथा सम्मान गर्दै मैत्रीपूर्ण यो अभिनन्दन पत्र चढाएका छौँ। साधु। चिरं तिष्ठतु सद्धम्म लोको होतु सुखी सदा। सधर्म चिरस्थायी भई लोकमा सदा सर्वदा सुखी होस्। श्री सिद्धिमङ्गल बुद्ध विहार सानागाउँ थसी, त्रिबोधि विपश्यना ध्यान केन्द्र सानागाउँ थसी, बृहत धर्मदेशना तथा अभिनन्दन समारोह समिति बुद्ध सम्मत 2564 मिति 2077 साल चैत्र 21 गते शनिबार नेपाल सम्मत 1141 चिल्लातो खस्ती अप्रिल 3, 2021। भवतु सर्व मङ्गलम्। अब यस अभिनन्दन पत्र प्रदान गरिदिनु हुन श्रद्धेय भिक्षु विमलो स्थवीरज्यूलाई प्रार्थना गर्दछु। साथै नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थवीरज्यूलाई उक्त अभिनन्दन पत्र ग्रहण गरिदिनु हुन प्रार्थना गर्दछु। यसैगरी उपसङ्घनायक श्रद्धेय भिक्षु गुणघोष महास्थवीरज्यूलाई प्रदान गरिने अभिनन्दन पत्र वाचन गरिदिनु हुन समारोह समितिका सदस्य प्रज्ञा साक्यज्यूलाई अनुरोध गर्दछु। धन्यवाद समनजी। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजा च पूजनीय एतं मङ्गलमुत्तमम्। भगवान बुद्धको पवित्र जन्मभूमि नेपालका उपसङ्घनायक श्रद्धेय भिक्षु गुणघोष महास्थवीर भन्तेको करकमलमा सादर अर्पण गरिएको
अभिनन्दन पत्र, लेटर अफ फेलिसिटेसन। सत्तो प्राणी मात्रको हित सुख तथा मनुष्य देव ब्रह्मा मात्रको उद्धारको लागि नेपालको लुम्बिनी बगैँचामा जन्मिनु भई बुद्ध गयाको बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गरी सारनाथ ऋषिपतन मृगदावनमा धर्मचक्र प्रवर्तन गर्नुभई सत्तो प्राणी मात्रको हित सुख र मनुष्य देवको उद्धारका निम्ति प्रतिपादित शील समाधि प्रज्ञाको शासन बुद्ध शासनमा दुर्लभ जीवन अर्थहितका लागि सांसारिक दुःख कष्टबाट विमुक्ति अवस्था परम सुख शान्ति निर्वाण साक्षात्कार गरिदिन दुर्लभ स्वामित्व प्रवचित जीवन धारण गरी आफू र परहित सुखको लागि निरन्तर परियति प्रतिपत्ति प्रतिवेद शासनको चिरस्थायीको निम्ति अथक प्रयास निष्ठापूर्वक अध्ययन एवं अभ्यास र एउटा आदर्शमय प्रवचित जीवन जिउने गोरेटोमा नेपालको उपसङ्घ नायक जस्तो अति पूजनीय गौरवनीय पद्धतिबाट विभूषित तपाईँ श्रद्धेय भिक्षु गुणकोश महास्थवीर पूर्वाराम बिहार धुधीखेल प्रमुख नेपालको बुद्ध शासनमा एउटा मजबुत अटल निष्ठावान निडर र आदर्शमय शासनिक खम्बाको रूपमा पाउनु सबैको लागि धर्म प्रीतिको विषय हो। पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु उत्तम मङ्गल हो। मङ्गल सूत्रको यस मङ्गलमय वाणीलाई सिरोपर गरी तपाईँ सधैँ अति पूजनीय पूज्यपाठ नेपालका उपसङ्घ नायक गुणकोश महास्थवीरले नेपालको बुद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको बुद्ध शासनिक आदर्शनीय योगदानको कदर तथा सम्मान गर्दै मैत्रीपूर्ण यो अभिनन्दन पत्र चढाएका छौँ। साधु। चिरं तिष्ठतु सत्तमो लोको होतु सुखी सदा। सधर्म चिरस्थायी भई लोकमा सदा सर्वदा सुखी होस्। श्री सिद्धिमङ्गल बुद्ध विहार साना गाउँ थसी त्रिबोधी विपसना ध्यान केन्द्र साना गाउँ थसी बृहत धर्मदेशना तथा अभिनन्दन समारोह समिति बुद्ध संवत 2564 मिति 2077 साल चैत्र 21 गते शनिबार नेपाल संवत 1141 तिलथा खस्ती अप्रिल 3, 2020। धन्यवाद। साधुवाद छ उहाँ प्रज्ञा साकेज्यूलाई। अब यस अभिनन्दन पत्र उपसङ्घ नायक श्रद्धेय भिक्षु गुणकोश महास्थवीर समक्ष प्रदान गरिदिनु हुन श्रद्धेय भिक्षु विमल स्थवीर प्रति प्रार्थना गर्दछु। साधु साधु साधु। सबैलाई साधुवाद व्यक्त गर्दछु। आसन ग्रहणको क्रममा बागमती प्रदेशका सांसद माननीय शोभा साकेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन विनम्र